हुन्छ यार, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज मैले तपाईँहरू सबैलाई आजको यस पवित्र आराधना सङ्गतिमा स्वागत भन्दै अब हामी पवित्र परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ र आजको विशेष हामी यूहन्नाको सुसमाचार 10 अध्यायको 7 देखि लिएर 10 पदसम्मको यो खण्डलाई हामी विशेष विचार गर्नेछौँ। र यो खण्डलाई विचार गर्नुभन्दा अगाडि हामी यसको छोटकरीमा एउटा सानो पृष्ठभूमिलाई हामी विचार गर्नेछौँ। र यहाँ विशेष यहाँ दुईवटा चाडहरूको बारेमा उल्लेख गरिएको छ। एउटा चाड चाहिँ द फिस्ट अफ टबरनेकल अर्थात् छाप्रोबासको चाड, अनि अर्को चाड चाहिँ समर्पणको चाड अथवा ज्योतिको चाड भनेर पनि सम्बोधन गरे। यसकारण 9 अध्यायको 1 पददेखि लिएर 10 अध्यायको 22 पदसम्म यो दुईटा बिचकोमा चाहिँ विशेष यो दुईटा चाडको बिचमा चाहिँ लगभग 2 महिनाको अवधि यहाँनिर खाली छ। र यो 2 महिनाको अवधिमा भएको यो एउटा विशेष एउटा घटना हो। र यहाँनिर चाहिँ हामी प्रभु यीशु ख्रीष्टले सिकाउनु भएका कुराहरूलाई हामी सिक्न गइरहेका छौँ। यसकारण हामी जब 10 अध्यायको 1 देखि 21 पदसम्म पढ्छौँ हामीलाई एकदम स्पष्ट रूपले थाहा हुन्छ कि यो चाहिँ 9 अध्यायको र 8 अध्यायको निरन्तरता यीशु ख्रीष्टले दिइराख्नु भएको छ भन्ने कुराहरू हो। किनभने यहाँनिर 10 अध्यायको 1 पदमा आइसकेपछि चाहिँ हामी कुनै पनि नयाँ अडियन्सलाई भेटाउँदैनौँ, त्यही पुरानो अडियन्स नै हुनुहुन्छ। यहाँनिर 10 अध्यायको 1 पददेखि जुन कुराहरू यीशु ख्रीष्टले यहाँ बोल्नको निम्ति सुरु गर्नुभयो र जुन कुरो प्रभु यीशु ख्रीष्टले 9 अध्यायको 41 पदमा नै सुरु गर्नुभएको थियो र त्यसलाई नै उहाँले चाहिँ 10 अध्यायको 1 पदमा निरन्तर दिइराख्नु भएको छ। अर्को कुरा हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ 10 अध्यायको 21 पदमा हामी आइसकेपछि चाहिँ अरू कतिपय मानिसहरूले पनि यहाँनिर चाहिँ ती अन्धा मानिसको बारेमा बताइरहेको छ, जुन अन्धा मानिसलाई प्रभु यीशु ख्रीष्टले 9 अध्यायमा निको पार्नु भएको थियो। र कतिपय मानिसले त्यहाँनिर चाहिँ 8 अध्यायमा यीशु ख्रीष्टलाई भूत लागेको छ भन्ने कुराहरू पनि त्यहाँनिर गन्थन गरिरहेको छ। र यी सबै कुराहरूले हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो 10 अध्याय चाहिँ 8 अध्याय र 9 अध्यायको निरन्तर भइरहेको एउटा घटनाक्रम हो। र हामी यहाँनिर अर्को के कुरा भेटाउँछौँ भन्दाखेरि चाहिँ 9 अध्यायमा र 10 अध्यायमा चाहिँ विषयवस्तु मात्रै फरक भएको छ, तर अडियन्स चाहिँ तिनै व्यक्तिहरू हुन्। 9 अध्यायमा चाहिँ प्रभु यीशु ख्रीष्टले ज्योतिको बारेमा कुरा गर्नुभएको छ भनेदेखि चाहिँ 10 अध्यायमा आएर प्रभु यीशु ख्रीष्टले चाहिँ भेडाहरू र गोठालाको बारेमा उहाँले सिकाउनु भएको छ। तर त्यही व्यक्तिहरूलाई नै सिकाउनु भएको त्यो चाहिँ त्यो व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यहुदी धर्मगुरुहरू यहाँनिर तिनीहरूको बारेमा नै उहाँले सिकाइराख्नु भएको छ। तर यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ खालि विषयवस्तु मात्रै फरक भएको छ। पहिला चाहिँ यीशु ख्रीष्टले ज्योतिको बारेमा सिकाउनु भयो र अहिले प्रभु यीशु ख्रीष्टले चाहिँ भेडा र गोठालाको बारेमा सिकाउँदै हुनुहुन्छ। यसकारण चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टले 10 अध्यायको 1 पदमा उहाँले ती चोरहरू भन्नुभयो र डाकुहरू भन्नुभयो। म तपाईँलाई पढ्न चाहन्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो। यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो है। ती व्यक्तिहरू चाहिँ ढोकाबाट पस्दैन, ती व्यक्तिहरू चाहिँ को हुन्? चोरहरू र डाकुहरू हुन् भन्ने कुराहरू 9 अध्यायमा हामीले राम्रोसँगले हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर एउटा अन्धो मानिस निको भएको छ र यो अन्धो मानिसलाई फरिसीहरूले धर्मगुरुहरूले त्यसलाई निकालिदिएको छ। 9 अध्यायको 34 पदमा त्यो मानिसलाई सभाघरबाट निकालिदिएको छ र त्यो व्यक्तिले चाहिँ त्यस पश्चात 35 पददेखि हामी पढ्दै गयौँ भनेदेखि चाहिँ त्यो मानिसले यीशु ख्रीष्टलाई पछ्याएको छ। र यसले हामीलाई अझै के सिकाएको छ भन्दाखेरि चाहिँ 4 र 5 पदमा 10 अध्यायको 4 र 5 पदमा भनेका कुराहरू बडो राम्रोसँग लेखिएको छ। म तपाईँहरूको फेरि पनि पढ्न चाहन्छु। 10 अध्यायको 4 र 5 पदमा यहाँ यसरी लेखिएको छ। 4 पदमा हेर्नुहोस् है त। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ र ऊ तिनीहरूका अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। यहाँनिर प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, यहाँनिर अन्धो मानिसलाई जब प्रभु यीशु ख्रीष्टले निको पार्नुभयो र ती फरिसीहरूले यी मानिसलाई निकालिदिएको थियो सभाघरबाट, प्रभु यीशु ख्रीष्टले यहाँनिर आएर भन्दै हुनुहुन्छ, भेडाहरूले चाहिँ अपरिचित व्यक्तिको स्वर चिन्दैन, तर असल गोठालाको स्वर तिनीहरूले चिन्छ। यसकारण चाहिँ यो अन्धो मानिसले चाहिँ फरिसीहरूलाई होइन तर यीशु ख्रीष्टलाई पछ्याएको छ, किनभने यीशु ख्रीष्ट चाहिँ
असल गोठालो हुनुहुन्छ भन्ने कुरो चाहिँ यसुले यहाँनिर भन्न खोजिराख्नु भएको छ। यसकारण चाहिँ यो 10 अध्यायको 1 देखि 21 पदसम्म हामीले पढ्यौँ भने चाहिँ यहाँ चाहिँ हामी दुईवटा कुराहरू बुझ्छौँ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ 10 अध्यायको 1 देखि 21 पद चाहिँ 8 अध्याय र 9 अध्यायमा भएको घटनाक्रम र त्यसपछि चाहिँ 10 अध्यायमा भएको 10 अध्यायको 22 देखि 39सम्म भएको घटनाक्रमलाई यो दुईटा घटनाहरूलाई चाहिँ विशेष जोड्ने काम यसले गरेको छ। यसकारण चाहिँ यहाँनिर कतिपय मानिसहरूले बुझेनन् 6 पदमा। यहाँ म तपाईँहरूले पढ्न चाहन्छु। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। र उहाँले 1 पददेखि लिएर 5 पदसम्म जुन दृष्टान्तको रूपमा प्रभु यीशु ख्रीष्टले आफ्नो भिडलाई सिकाउनु भएको थियो र त्यहाँनिर धर्मगुरुहरू फरिसीहरू पनि थिए र ती अडियन्सले नबुझेको कारणले गर्दा फेरि प्रभु यीशुले त्यसलाई चाहिँ निरन्तरता 7 पददेखि दिनुभएको छ है। यसकारण चाहिँ हामी 7 पदमा हामी पढ्छौँ। 7 पदमा चाहिँ प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका म नै हुँ। येशू ख्रीष्टले म यहाँ साँचो गोठाला हुँ भन्नु भएन, तर येशू ख्रीष्टले के भन्नुभयो भेडाहरूको ढोका म नै हुँ। यो कुरोलाई हामी 9 पदमा हामी अझै स्पष्ट रूपले हेर्नेछौँ। र 8 पदमा है के लेखिएको छ 8 पदमा यहाँनिर म तपाईँहरूले पढ्न चाहन्छु। 8 पदमा म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन् तर भेडाहरूले तिनीहरूका कुराहरू सुनेनन्। प्रभु यीशु ख्रीष्ट भन्दा जति पनि अगाडि ती मानिसहरू आएका थिए यहाँनिर चाहिँ पुरानो करारका अगमवक्ताहरूको बारेमा कुराहरू गरिएको छैन। यहाँनिर यसको बारेमा प्रभु यीशु ख्रीष्टले यूहन्नाको सुसमाचार 5 अध्यायको 46 पदमा स्पष्ट रूपले भनिसक्नु भयो। हामी त्यो पद पढ्नेछौँ। यूहन्नाको सुसमाचार 5 अध्यायको 46 पदमा किनभने तिमीहरूले मूसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो किनकि उनले मेरो विषयमा लेखेका थिए। आमेन। यसकारण चाहिँ यीशु ख्रीष्टले 5 अध्यायको 46 पदमा स्पष्ट रूपले भन्नुभयो यदि तिमीहरूले मूसाको कुराहरू सुनेको भएदेखि तिमीहरूले मेरो पनि कुरा सुन्ने थियो किनभने तिनले मेरै बारेमा कुरा गरेको थिए, तिनले मेरै बारेमा लेखेको थिए। यसकारण यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ म भन्दा अघिकाहरू भन्ने व्यक्तिहरू चाहिँ पुरानो करारमा भएको अगमवक्ताहरूको बारेमा कुरा गरेको होइन, तर यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले ती व्यक्तिको बारे किनभने यहाँनिर 8 पदमा यहाँनिर चाहिँ प्रेजेन्ट टेन्स प्रयोग गरेको कारणले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको पालोमा भएको जति पनि धर्मगुरुहरू थिए ती फरिसीहरू थिए जो मानिसहरू चाहिँ ज्योति आउनभन्दा अगाडि नै तिनीहरू अन्धकारमा जन्मेका थिए ती मानिसहरूलाई ती अगुवाहरूलाई यीशु ख्रीष्टले सम्बोधन गर्दै हुनुहुन्छ। तिनीहरू चाहिँ को हुन् भन्ने कुराहरू चोर र डाकुहरू हुन् भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ 5 पदमा अघि नै प्रभु यीशु ख्रीष्टले भनिसक्नु भएको छ कि तिनीहरूले चाहिँ साँचो भेडाहरूले चाहिँ अपरिचित व्यक्तिको अथवा गोठालाहरूको चाहिँ स्वर तिनीहरूले सुन्न सक्दैन भन्ने कुराहरू। यसकारण चाहिँ कतिचोटि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई अथवा भेडाहरूलाई चाहिँ अपरिचित गोठालाहरूको पछि लाग्न नै दिनुहुन्छ, तर तिनीहरूलाई फेरि परमेश्वरले पछि फर्काएर ल्याउनु हुनेछ। यसकारण चाहिँ यूहन्नाको सुसमाचार 10 अध्यायको 27 र 28 पदमा के लेखेको छ हामी ती कुराहरू हामी पढ्नेछौँ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। येशूले भन्नुभयो मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु। र म तिनीहरूलाई अनन्त जीवन दिनेछु। र तिनीहरू कहिले नष्ट हुने छैनन्। र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन। त्यहाँ एकदमै स्पष्ट रूपले लेखिएको छ कसैले पनि तिनीहरूलाई चाहिँ यीशु ख्रीष्टको हातबाट खोसेर लाने छाने छैन भन्ने कुराहरू। यसकारण योभन्दा अगाडि अन्ध मानिस निको भएको छ तर त्यो अन्ध मानिस चाहिँ अपरिचित गोठालाहरूको पछि लागेको छैन किनभने उसले तिनीहरूको स्वर चिनेनन्, तर उनी यीशुको पछि लागेको छ किनभने यीशु चाहिँ असल गोठाला हुनुहुन्छ र यीशुको स्वर उसले सुनेर चाहिँ उसले यीशुलाई साँचो गोठालाको रूपमा उसले पछ्याएको छ। तर कतिजना यस्ता भेडाहरू छन् जो चाहिँ त्यो बगालका होइनन्, तिनीहरू चाहिँ निस्केर सधैँको निम्ति जाने गर्छन्। आउनुहोस् हामी पहिलो यूहन्ना 2 अध्यायको हामी 19 पदलाई पनि हामी पढ्नेछौँ। त्यहाँनिर के लेखेको छ भन्ने कुराहरू। तिनीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँग रहने थिए, तर तिनीहरू सबै हाम्रा होइनन्।
रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्। यसकारण जसले परमेश्वरको आवाज अथवा ख्रिस्टको आवाजलाई सुन्दैनन्, जो त्यो बगालका होइनन्, त्यो कुनै पनि मूल्यमा यो बगालमा आउन सक्दैन, तिनीहरू चाहिँ सधैँको निम्ति चाहिँ निस्केर जाने गर्छन्। यसकारण 9 पदमा के लेखेको छ? आउनुहोस् त हामी 9 पद हामी पढ्नेछौँ। 10 अध्यायको 9 पदमा यीशु ख्रिस्टले के भन्नुभयो? ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्गमा चढ्न पाउनेछ। यहाँनिर 3वटा कुराहरू लेखिएको छ। हेर्नुहोस् है त, जुन कुरो उहाँले 7 पदमा भन्नुभएको थियो, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेडाहरूको ढोका म नै हो। अनि यहाँनिर चाहिँ त्यो ढोकाबाट पस्ने मानिसहरू चाहिँ के हुनेछ भन्ने कुराहरू त्यहाँनिर 3वटा कुराहरू बताएको छ। सबभन्दा पहिला त्यो लेखेको छ, तिनीहरू बचाइनेछ है, पस्यो भने तिनीहरू बचाइनेछ। दोस्रो चाहिँ तिनीहरू भित्र बाहिर गर्नेछ र तेस्रो कुरो चाहिँ तिनीहरू चाहिँ खर्कामा चढ्नेछ भन्ने कुरा 3वटा कुराहरू बताएको छ। आउनुहोस् हामी हिजकियल 34 अध्यायको 13देखि 15 पदसम्म हामी पढ्नेछौँ। यो चाहिँ 1000 वर्षको राज्यमा चाहिँ इजरायली मानिसहरूको अवस्था कस्तो हुनेछ भनेर चाहिँ पहिले नै अगमनी बोलेको छ। म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु म तिनीहरूलाई जाति जातिहरूको बीचबाट निकालेर ल्याउने छु र देश देशबाट भेला गर्नेछु। अनि म तिनीहरूलाई तिनीहरूका आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इजरायलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा रहनेछु। म तिनीहरूलाई राम्रो चरणमा चराउनेछु र इजरायलका अग्ला अग्ला पहाडहरू तिनीहरूका खड्का हुनेछ। त्यहाँ तिनीहरू असल खड्कामा पल्टी बस्नेछन् र इजरायलका पहाडहरूमा असल चरणमा तिनीहरू चढ्न पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ ल हुन्छ भाइ, त्यतिमा पुग्यो है। यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ कि एक दिन प्रभु एक दिन है 1000 वर्षको राज्यमा इजरायली मानिसहरूलाई परमेश्वरले विभिन्न ठाउँबाट, विभिन्न देशहरूबाट, राष्ट्रहरूबाट, जातिहरूबाट परमेश्वरले एक ठाउँमा भेला गरेर चाहिँ तिनीहरूलाई चाहिँ इजरायलको माथि डाँडाहरूमा, उच्च खर्कामा, एकदमै असल खर्कामा त्यहाँनिर चराउनुहुन्छ। तिनीहरूलाई फेरि पुनः स्थापना गर्नुहुनेछ र तिनीहरूलाई त्यो राज्य दिनुहुनेछ भन्ने कुरा यहाँ बताएको छ। यसले के बताउन खोजिरहेको छ भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट मात्र एउटा यस्तो व्यक्ति हो जो चाहिँ राज्यभित्र प्रवेश गर्न उहाँ मात्र एउटा यस्तो ढोका हुनुहुन्छ र उहाँको व्यक्तित्वको कारणले र उहाँले क्रुसमा उहाँले मानव जातिको सम्पूर्ण पापलाई शेष गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यीशु ख्रिस्टले हामी सबैको निम्ति त्यो ढोका पिता परमेश्वरका प्रवेश गर्नको निम्ति उहाँले त्यो ढोका खोलिदिनु भएको छ र त्यो ढोका चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ भन्ने सत्यता यीशु ख्रिस्टले यहाँनिर देखाउन खोज्नु भएको छ। र अर्को कुरा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ हामी 21 अध्यायको 15देखि 17 पदमा के भेटाउँछौँ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टले तिनीहरूलाई खुवाउनुहुन्छ भन्ने कुराहरू है, यीशु ख्रिस्टले तिनीहरूलाई चराउनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। हामी पढ्नेछौँ त्यो पद। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, योहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, योहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा गोठालाहरूको हेरचाह गर। आमेन। त्यहाँ चाहिँ पाठाहरूको चाहिँ के भनेको छ त, हेरचाह गर है, एकदमै राम्रोसँग लेखेको छ। यहाँनिर प्रभु यीशु ख्रिस्टले अन्तिम यस पृथ्वीबाट बिदाई भएर जानुभन्दा अगाडि जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँ आफ्नो चेलाहरूका देखा पर्नुभयो, उहाँले आफ्नो सम्पूर्ण जीवनको उद्देश्य त्यही नै भन्नुभयो। उहाँको उद्देश्य नै के थियो भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट त्यो ढोका हुनुहुन्छ है, र जो जति त्यो ढोकाभित्र पस्छ तिनीहरूले के पाउनेछ? राम्रो चरण पाउनेछ, तिनीहरूले राम्रो एउटा भोजन पाउनेछ, तिनीहरूको राम्रो एउटा नरिसमेन्ट हुनेछ भन्ने कुराहरू। यसकारण यहाँ हामीले 9 पदमा पढेको कुरा 3टा कुराहरू हामीले पढेको थियौँ। तिनीहरू सबभन्दा पहिला बचाइने छ, दोस्रो कुरो तिनीहरू चाहिँ भित्र बाहिर आउने जाने गर्नेछ र तिनीहरू चाहिँ खर्कामा चर्न पाउनेछ। यहाँनिर चाहिँ तिनीहरू चाहिँ खर्कामा एकदमै स्पष्ट, यो खर्कामा चराउनको निम्ति पनि प्रभु यीशु ख्रिस्टले चाहिँ पत्रुसलाई यहाँनिर सम्बोधन गर्दै हुनुहुन्छ। र आजभन्दा धेरै वर्ष अगाडि, यीशु ख्रिस्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि मूसाको यही नै प्रार्थना थियो। र मूसाले के प्रार्थना गरेको थियो? गन्तीको पुस्तक 27 अध्यायको 16 र 17 पदमा हामी त्यो खण्ड पढ्नेछौँ। हामी पढ्नेछौँ त्यो
गन्तीको पुस्तक 27 अध्यायको 16 र 17 पद। सारा मानव जातिका आत्माका परम प्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्त होस्, जो तिमीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परम प्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झै नहुन्। यहाँ मूसाले पवित्र परमेश्वरमा यस्तै प्रार्थना गरेको थियो कि परमेश्वरले चाहिँ यस्तो अचम्म प्रकारले एउटा यस्तो गोठालो पठाइदिउन् ताकि ती गोठालोले चाहिँ त्यो गोठालोलाई विश्वास गर्ने मानिसहरू चाहिँ भित्र बाहिर सधैँ नै आउने जाने गर्छन् भन्ने कुरा उसले पहिले नै प्रार्थना गरेको थियो र उसले भनेको थियो ताकि कुनै पनि भेडाहरू चाहिँ गोठाला रहित नहोस् भन्ने कुराहरू। र यो कुरो चाहिँ व्यवस्थाको पुस्तक 28 अध्यायको 6 पदमा पनि लेखेको छ, भित्र बाहिर आउने जाने कुराहरूमा। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ है, त्यहाँनिर भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। यसकारण यहाँनिर 9 पदमा लेखिएको छ, यसरी प्रभु यीशुले भन्नुभयो है, ढोका मने हुँ, यदि कोही मानिस म भित्र पस्यो भने त्यो बचाइनेछ। है, सबभन्दा पहिला त्यो मानिस बचाइनेछ, त्यसपछि त्यो मानिसले भित्र बाहिर गर्नेछ। र यो कुरो चाहिँ मूसा आफैले पनि पवित्र परमेश्वरसँग धेरै वर्ष अगाडि प्रार्थना गर्नुभएको थियो कि परमेश्वरले एउटा यस्तो किसिमको गोठाले पृथ्वी पठाउन् जसद्वारा चाहिँ मानिसहरू चाहिँ भित्र बाहिर गर्न सकुन् भन्ने कुराहरू। र तेस्रो कुरो यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ तिनीहरू खर्कामा चढ्नेछन् र तिनीहरूले चाहिँ असल खर्का पाउनेछन् भन्ने कुराहरू। किनभने यीशु ख्रीष्ट अब त्यो गोठालो हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ जसले चाहिँ आफ्नो भेडाहरूको रेखदेख गर्नुहुन्छ, जसले आफ्नो भेडाहरूको रक्षा गर्नुहुन्छ र जसले आफ्नो भेडालाई बचाउनुहुन्छ। र उहाँभित्र प्रवेश गर्ने मानिसहरू चाहिँ, यीशुलाई विश्वास गर्ने मानिसहरू चाहिँ त्यो असल खर्कमा चढ्न पाउनेछ भन्ने सत्यता प्रभु यीशु ख्रीष्टले भन्नुभयो। आउनुहोस् हामी 10 अध्यायको हामी 10 पद पनि पढ्नेछौँ। प्रभु यीशु ख्रीष्टले खास के भन्नुभयो भन्ने कुराहरू 10 अध्यायको 10 पद। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यीशुले स्पष्ट रूपले भन्नुभयो है, यहाँनिर चाहिँ एबन्डेन्ट लाइफ, एउटा यस्तो किसिमको जीवन यीशु ख्रीष्ट किन आउनुभयो, उहाँले चाहिँ हामी सबैले प्रशस्तको जीवन पाउन् भनेर। प्रशस्तको जीवन भनेको एउटा क्वालिटी अफ लाइफ, एउटा एकदम अर्थपूर्णको जीवन उहाँ दिनको निम्ति, एउटा अनन्तको जीवन उहाँ दिनको निम्ति आउनुभयो। यीशु ख्रीष्ट चाहिँ विशेष चाहिँ को हुनुहुन्छ त भन्दाखेरि असल गोठालो हुनुहुन्छ। यसमा अब यो खण्डबाट हामी के सिक्छौँ त? यो खण्डबाट हामीले सिक्नु पर्दाखेरि सबभन्दा पहिलो कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ त्यो ढोका हुनुहुन्छ। इजरायलमा यीशु ख्रीष्टको पालोमा चाहिँ जति पनि गोठालाहरूले भेडा चराउनु लिएर जान्थ्यो, बेलुका भइसकेपछि जब तिनीहरूले गोठमा लिएर आउने गर्थ्यो र गोठमा लिएर आइसकेपछि चाहिँ सबै भेडाहरूलाई गोठभित्र हुलिसकेपछि चाहिँ गोठाला आफै चाहिँ त्यो गोठको ढोकामा सुत्ने गर्थ्यो, किनभने गोठको चाहिँ कुनै पनि ढोका हुँदैन थियो र गोठाला आफै नै त्यहाँ चाहिँ गोठ भएर चाहिँ अथवा गोठालो भएर चाहिँ त्यहाँनिर चाहिँ उभिनु पर्थ्यो अथवा त्यहीँ चाहिँ सुत्ने गर्थ्यो। यसकारण चाहिँ गोठालो चाहिँ आफै नै ढोका भएर चाहिँ त्यो गोठमा सुतेको कारणले गर्दाखेरि अथवा रक्षा गरेको कारणले गर्दा चाहिँ भित्रबाट चाहिँ कुनै पनि भेडाहरू बाहिर निस्किन सक्दैन थियो र बाहिरबाट कुनै पनि बसहरू चाहिँ भित्र छिर्न सक्दैन थियो र बाहिर निस्किँदाखेरि पनि गोठालाले नै सामना गर्नु पर्थ्यो। बाहिरबाट पनि पस्दाखेरि, भित्रबाट पस्दाखेरि पनि गोठालाकै सामना गर्नु पर्थ्यो, बाहिरबाट पस्दा पनि गोठालाकै सामना गर्नु पर्थ्यो। यसकारण चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा सुरक्षा है त, तिनीहरू बचाइनेछ भन्ने कुराहरू है, यो चाहिँ सुरक्षा भन्ने कुराहरू। गोठालोले चाहिँ भेडाहरूलाई सुरक्षा दिनुहुन्छ भन्ने सत्यता सिकाएको छ। अनि यो कुरो चाहिँ कहिले पनि प्रेरितहरूले र अगमवक्ताहरूले चाहिँ यो कहिले पनि दाबी गरेको छैन कि हामी चाहिँ असल गोठाला हौँ भन्ने कुराहरू, किनभने यीशु ख्रीष्टले मात्र यो कुरो दाबी गर्नुभयो र यीशुले एकदम स्पष्ट रूपले भन्नुभयो यूहन्नाको सुसमाचार 14 अध्यायको 6 पदमा है, साँचो बाटो मने हो, साँचो सत्य मने हो, साँचो जीवन मने हो, म बाहेक कोही पनि पिता कहाँ प्रवेश गर्दैन भनेर प्रभु यीशु ख्रीष्टले एकदमै स्पष्ट रूपले पार्नुभयो है। यसकारण त्यहाँनिर चाहिँ कुनै पनि अरू ढोका छैन। पुरानो करारमा पनि मन्दिरभित्र प्रवेश गर्नका निम्ति एउटै मात्रै ढोका थियो, महापवित्र वासस्थानमा प्रवेश गर्नका निम्ति अरू कुनै पनि ढोकाहरू थिएन, एउटै मात्रै ढोका थियो र त्यो ढोका भएर मात्र प्रधान पुजारी चाहिँ पिता परमेश्वरको अगाडि अथवा पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा महापवित्र वासस्थानमा प्रवेश गर्नु पर्थ्यो। र यहाँनिर प्रभु यीशुले त्यही भन्न खोज्नु भएको छ, ढोका मने हुँ, म
म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कुनै पनि विकल्प छैन, म बाहेक अरू कुनै पनि बाटो छैन भन्ने कुरो चाहिँ यीशुले भन्नुभयो। पावलले पनि इफिसीहरूलाई त्यही भनेर इफिसी 2 अध्यायको 18 पद हामी त्यो पद पढ्नेछौँ। इफिसी 2 अध्यायको 18 पदमा पावलले के भनेको छ भन्ने कुराहरू। किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। है यहाँनिर पावलले पनि दुवै अन्य जातिलाई पनि र यहुदीहरूलाई पनि यीशु ख्रीष्ट मात्र चाहिँ पवित्र परमेश्वर कहाँ प्रवेश गर्नको निम्ति यीशु ख्रीष्ट मात्र एक बाटो हुनुहुन्छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ प्रेरित 4 अध्यायको 12 पदमा भनेको छ, स्वर्गमुनि मानिसहरूको बीचमा मुक्ति पाउनको निम्ति अरू कुनै पनि उपाय छैन, कुनै पनि विकल्प छैन, यीशु ख्रीष्ट मात्र त्यो बाटो हुनुहुन्छ, यीशु ख्रीष्ट मात्र त्यो जीवन हुनुहुन्छ भन्ने कुरो। यसकारण जब यीशु ख्रीष्टले साँचो ढोका म नै हुँ भन्नुभयो, भन्नु खोजेको चाहिँ अर्थ चाहिँ यीशु ख्रीष्टबाट मात्र चाहिँ हामी पिता परमेश्वर कहाँ हामी प्रवेश गर्न पाउँछौँ। किनभने कसैले पनि पितालाई देखेको छैन, एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टले मात्र पिता परमेश्वर कस्तो हुनुहुन्छ भनेर यस पृथ्वीमा उहाँ चाहिँ चिनारी दिनको निम्ति, पहिचान दिनको निम्ति, एउटा परिचय दिनको निम्ति आउनुभएको छ। यसकारण चाहिँ उहाँ पिता कहाँ, उहाँ साँचो परमेश्वर कहाँ प्रवेश गर्नको निम्ति चाहिँ यीशु मात्र एकमात्र विकल्प त्यो बाटो हुनुहुन्छ भन्ने चाहिँ यीशुले यहाँनिर सिकाउनु भयो। दोस्रो कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो ती अगुवाहरूको बारेमा हामी सिक्न गइरहेका छौँ, जुन अगुवाहरू चाहिँ योभन्दा अगाडि जुन प्रभु यीशु ख्रीष्टले चोरहरू भन्नुभयो, उहाँले डाकुहरू भन्नुभयो, ती मानिसहरू चाहिँ यस्ता गोठालाहरू चाहिँ तिनीहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्रै आफ्नो बगललाई चलाउने काम गर्थ्यो। र यीशुले एकदम स्पष्टले भन्नुभयो तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ चोरहरू डाकुहरू, किन तिनीहरूले कहिले पनि आफ्नो बगलको तिनीहरूले रक्षा गरेको छैन, तिनीहरूले कहिले पनि आफ्नो बगलको हेरचाह गरेको छैन, आफ्नो बगललाई कहिले पनि तिनीहरूले हरियो चरानमा फर्कामा तिनीहरूले चराउन गएको छैन भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ। तिनीहरू कस्तो थियो भन्ने कुरा, फरिसीहरू चाहिँ एक असल गोठालाहरू थिएन र पुरानो करारमा पनि परमेश्वरले थुप्रै गोठालाहरूलाई नियुक्त गर्नुभयो, धेरैभन्दा पनि धेरै गोठालालाई नियुक्त गर्नुभयो, तर कुनै पनि गोठालो चाहिँ असल गोठालो उहाँले भेटाउनु भएन। यसकारण यिर्मया 23 अध्यायको 1 र 2 पदमा परमेश्वरले के भन्नुभएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खड्काका भेडाहरूलाई नष्ट गर्ने र छरभ्रष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण उहाँले उहाँको प्रजा चराउने घोडाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगललाई छरभ्रष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ, यसकारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु परमप्रभु भन्नुहुन्छ। है त यसकारण चाहिँ यहाँनिर चाहिँ हिजकियल 34 अध्यायमा पनि र यिर्मया 23 अध्यायमा पनि हामी त्यही भेटाउँछौँ, इजरायली मानिसहरूको असल गोठालाहरू चाहिँ कुनै पनि असल गोठाला भएनन्, तिनीहरू चाहिँ पुरै रूपले तिनीहरू चाहिँ पतन भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर आफैले तिनीहरूलाई भन्नुभयो तिनीहरू चाहिँ असल गोठाला नभएको कारणले म तिनीहरूलाई दण्ड दिनेछु। र यहाँनिर जुन यीशु ख्रीष्टले सिकाउँदै हुनुहुन्छ, यीशु ख्रीष्टको पालामा पनि जति पनि इजरायलका धर्मगुरुहरू थिए तिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति तिनीहरूले सेवकाई गरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ असल गोठाला हुन सकेको थिएन। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा असल गोठालो भइकन मानिसहरूको बिचमा आउनुभएको थियो र उहाँले भन्दै हुनुहुन्छ, ढोका चाहिँ म नै हुँ है, मभन्दा अघि आउने जति पनि मानिसहरू थियो तिनीहरू चाहिँ चोरहरू हो, डाकुहरू हो, तिनीहरूले चाहिँ मानिसहरूलाई साँचो चरणमा पुर्याउन सकेन, मानिसहरूलाई साँचो सुरक्षा दिन सकेन। यसकारण चाहिँ आज हामीले चाहिँ यी दिनहरूमा कस्तो किसिमको सेवकाई गरिरहेका छौँ, हामी जतिजना परमेश्वरले हामीलाई उहाँको सेवकको रूपमा बोलाउनु भएको छ, आज हाम्रो गोठालापनको सेवकाई कस्तो भइरहेको छ, त्यही पुरानो करारमा भएको ती गोठालाहरू जस्तै भइरहेको छ कि फरिसी साधुकीहरू जस्तै गोठालापनको सेवकाई भइरहेको छ कि, र आज परमेश्वरले हामीले जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्य अनुसारको हामीले सेवकाई गरिरहेका छौँ। आउनुहोस् हामी पहिलो पत्रुस हामी 5 अध्यायको 2 देखि 4 पदसम्म हामी पढ्नेछौँ, त्यहाँ के लेखिएको छ गोठालाहरूको बारेमा भन्ने कुराहरू। तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगलको हेरचाह गर। है त्यो बगलको हेरचाह गर भनेको छ, कसरी हेरचाह गर्नु भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ। करले होइन, करले होइन, तर स्वइच्छाले, तर स्वइच्छाले, धनको लोभले होइन, धनको लोभले होइन, तर उत्साह साथ, तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, अधिकार जमाएर होइन, तर बगलको निम्ति एउटा उदाहरण भएर, तर बगलको निम्ति एउटा उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ, किनभने जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको
र तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टका चेला पत्रुसले स्पष्ट रूपले भनेको छ, हामीले जुन सेवाकाई गरेको छ, जुन परमेश्वरले हामीले जुन सेवा दिनुभएको छ, त्यो सेवा चाहिँ करले होइन तर स्वेच्छाले गर्नुपर्छ भन्ने कुराहरू बताएको छ है। शासन गर्ने दृष्टिकोणले होइन तिनीहरूलाई। बडो राम्रोसँगले यहाँ बताएको। यसकारण चाहिँ यीशु ख्रीष्ट एउटा असल गोठालो हुनुहुन्छ। यीशु ख्रीष्टभन्दा अघि आएका जति पनि गोठालोहरू थिए, फरिसीहरू थिए, साधुकीहरू थिए, शास्त्रीहरू थिए, अरू जति पनि गोठालाहरू थिए, तिनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निम्ति मात्रै सेवाकाई गरिरहेको थियो र यीशु ख्रीष्ट तिनीहरूसँग चाहिँ मन दुखाउनु भएको थियो। यसकारण चाहिँ यहाँनिर चाहिँ एउटा उहाँले चाहिँ सेवाकाईको एउटा नयाँ किसिमको एउटा प्याराडाइम सिफ्ट, एउटा नयाँ किसिमको एउटा मोड ल्याउनु भएको छ। एउटा नयाँ उदाहरण दिएर उहाँले चाहिँ सेवाकाईको एउटा अगुवाको एउटा उदाहरण देखाउनु भएको छ। यसकारण पत्रुसले पनि त्यही यीशु ख्रीष्टको उदाहरणले देखेर चाहिँ पत्रुसले यहाँनिर भनिरहेको छ, यहाँ चाहिँ करले होइन, पैसाको लोभले होइन, यहाँ चाहिँ आफूले पाएको बोलावट अनुसार स्वेच्छाले पवित्र परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरू। अर्को कुरा हामी एउटा के सिक्छौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट त्यो असल ढोका हुनुहुन्छ र उहाँले हामीलाई के गर्नुहुन्छ त? उहाँले हामीलाई मुक्ति दिनुहुन्छ है। हामी पढ्नेछौँ, हामी पहिला पत्रुस हामी 2 अध्यायको 24 देखि 25 पद हामी पढ्नेछौँ। यीशु ख्रीष्ट चाहिँ पापी मानिसलाई बचाउनको निम्ति आउनुभएको छ भन्ने कुराहरू। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू चाहिँ बरालेका थियौ, तर अब तिमीहरूका आत्माको गोठालो र संरक्षक कहाँ फर्किआएका छौ। आमेन है। यहाँनिर चाहिँ हामी चाहिँ एक समय के भएको थियौँ त? भेडाहरू जस्तै बरालिएका थियौँ र हाम्रो जति पनि पापहरू थियो, अधर्महरू थियो, प्रभु यीशु ख्रीष्टले हाम्रो पाप र अधर्मलाई उहाँले क्रुसमा बोक्नुभयो र अब हामी चाहिँ साँचो संरक्षण कहाँ, साँचो गोठाला कहाँ हामी फर्केर आएका छौँ। किनभने प्रभु यीशु ख्रीष्टको मुख्य उद्देश्य नै संसारमा आउनु के हो त? मतलब लुका 19:10 पदसम्म चाहिँ हराएकोलाई खोज्नको निम्ति आउनुभएको छ। हामी चाहिँ हराएका थियौँ, उहाँले हामीलाई भेट्टाउनु भएको छ र हामी चाहिँ त्यो असल गोठमा हामी आइपुगेका छौँ र यीशु ख्रीष्टबाट चाहिँ हामी त्यो असल गोठमा हामीले प्रवेश पाएका छौँ र उहाँले हामीलाई के दिनुभएको छ त? सुरक्षा दिनुभएको छ है। भजन सङ्ग्रह हामी 121 को हामी 8 पद पढ्नेछौँ। त्यहाँनिर पनि भजन लेखकले हामी भजन सङ्ग्रह 121 लाई हामी फेरि पनि हामी अर्को दिन हामी शनिबारको दिन यसलाई अध्ययन गर्नेछौँ र अहिले त्यहाँ के लेखेको छ त्यसलाई विचार गर्नेछौँ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। एकचोटि हामी प्रभु यीशु ख्रीष्ट त्यो ढोका भएर पिता परमेश्वर कहाँ त्यो हरियो चरणमा हामी प्रवेश गऱ्यौँ भनेदेखि चाहिँ हामी अहिलेदेखि सदा सर्वदासम्म हामी भित्र जाँदा बाहिर आउँदा हामी जहिले पनि के हुनेछौँ त? सुरक्षित हुनेछौँ भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ भजन लेखकले भनिरहेको छ। त्यति मात्र होइन, प्रेरितको पुस्तक 1 अध्यायको 21 पदमा पनि जब यहुदाको ठाउँमा अर्को कुनै एकजना मानिसलाई छान्नु परेको थियो, त्यो मानिस चाहिँ कस्तो किसिमको व्यक्ति छानिएको थियो 12 जना चेलामा गरिनको निम्ति भन्ने कुरो त्यहाँनिर बताएको छ। हामी 1:21 पद पढ्नेछौँ। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये एकजना यस्तो छान्नु आवश्यक छ जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्री बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। आमेन है। यस्ता व्यक्तिलाई छानेको छ। यीशु ख्रीष्ट यस पृथ्वीमा हुनुहुँदाखेरि चाहिँ त्यो व्यक्ति पनि हामीसँगै भित्र बाहिर गर्ने व्यक्ति होस् र त्यो व्यक्तिलाई चाहिँ 12 जना चेलाहरू मध्येमा एकजनालाई यहुदाको ठाउँमा उसलाई चाहिँ साटेको छ। तेस्रो कुरा है, यहाँनिर हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले हरियो चरणमा लिएर जानुहुनेछ। भजन सङ्ग्रह हामी 23:5 पद हामी पढ्नेछौँ। हामी मृत्युको मुखबाटोबाट हिँड्नु परे तापनि, हामी मृत्युको घाँटीबाट हिँड्नु परे तापनि उहाँले हामीलाई कस्तो ठाउँमा लिएर आउनुहुन्छ भन्ने कुरो चाहिँ भजन सङ्ग्रह 23:5 पदले लेखेको छ। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। आमेन। यसकारण परमेश्वरले हामीलाई जहिले पनि के गर्नुहुन्छ, एउटा विशेष किसिमको भोजमा ल्याउनुहुन्छ। उहाँले विशेष किसिमले हामीले प्रशस्ततामा उहाँले ल्याउनुहुन्छ। उहाँले हाम्रो कचौराहरूलाई भरेर चाहिँ उहाँले पोखाउनु। यसलाई हामीले सिक्नुपर्ने यो खण्डबाट 3वटा कुरा हामीले सिकेको छ। सबभन्दा पहिलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र पिता परमेश्वरका जानको निम्ति एकमात्र ढोका हुनुहुन्छ भन्ने कुरा पहिलो कुरा हामीले सिकेका छौँ। दोस्रो कुरा हामीले के सिकेका छौँ भन्दाखेरि चाहिँ यीशुको पालामा जति पनि गोठालाहरू आएको थियो ती सबै गोठालाहरू चाहिँ चोर र डाकुहरू थियो र तिनीहरूसँग प्रभु यीशु ख्रीष्ट मन दुखाउनु भएको छ। यसकारण चाहिँ हामी आफै पनि त्यस्तो किसिमको गोठालो हुनु हुँदैन है
भन्ने कुरो चाहिँ हामीले सिकेका छौँ। र हामीले चाहिँ यीशु ख्रीष्ट चाहिँ जो असल गोठालो हुनुहुन्छ उहाँलाई चाहिँ हेरेर चाहिँ उहाँको पाइलाहरूमा हिँड्नुपर्छ भन्ने कुरो सिकेका छौँ। तेस्रो कुरो हामीले के सिकेका छौँ भन्दाखेरि त्यो ढोकाभित्र पस्ने मानिसहरू चाहिँ के हुनेछन् त, सबभन्दा पहिला सुरक्षित हुनेछन् है, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ हराएकोलाई खोज्नको निम्ति आउनुभएको छ। त्यसपछि चाहिँ त्यो मानिस के हुनेछ त, भित्र बाहिर एकदमै स्वतन्त्र रूपले त्यो गर्न पाउनेछन् है। अनि तेस्रो कुरो चाहिँ उहाँले जहिले पनि हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु हुनेछ। प्रशस्तताको ठाउँमा है, इन एबन्डेन्स, प्रशस्त भएको ठाउँमा उहाँले कहिले पनि हामीलाई चाहिँ हो हामीलाई दुःख कष्ट हुँदैन भन्नु खोजेको होइन। हामी मृत्युको घाँटी भएर हिँड्नु परे तापनि उहाँले हामीलाई चाहिँ त्यो भोज भएको ठाउँमा ल्याउनु हुनेछ जहाँ चाहिँ हाम्रो कचौराहरू भरेर पोखिनेछ। यसकारण चाहिँ अन्तिममा हामी यहाँबाट जानुभन्दा अगाडि चाहिँ when you enter through Jesus as the door है, जब हामी यीशु ख्रीष्ट त्यो ढोकाबाट जब हामी पिता परमेश्वरका प्रवेश गर्छौँ, पहिलो कोरिन्थी 2:9 त्यही भनेको छ, तिम्रो आँखाले नदेखेका कुराहरू, तिम्रो कानले नसुनेका कुराहरू र तिम्रो मनले नसोचेका कुराहरू म तिमीहरूको निम्ति गरिदिन्छु।